पामे भन्ने एउटा ठाउँ छ, पामे भन्दा माथि एउटा चिलिमे डाँडा भन्ने छ, त्यो चिलिमे डाँडामा केवाली राणा मगरहरूको मुख्य बस्ती, अनि उनीहरू चाहिँ नि काशीकोटको पुजारी हो। र अब यो काशीकोटको पुजारी जस्तो पृथ्वीनारायण शाहको चाहिँ बयान लेखिएको एउटा चाहिँ पुरानो नेपाली कविता योगी नरहरिनाथले त्यो चिलिमे डाँडाको बलबहादुर केवाली राणा मगरको घरमा फेला पारेको, त्यो फेला पारेर त्यो छापिएको पनि छ। पृथ्वीनारायण शाहको वर्णन भएको नेपाली भाषाको पुरानो कविता पोखराको फेवातालको माथि पामे भन्ने ठाउँ छ, पामेभन्दा माथि चिलिमे डाँडा भन्ने छ, चिलिमे डाँडाको बलबहादुर फेवाली राणा मगरको घरमा योगेन्द्रनाथले फेला पारेर त्यो छपाएको, अनि उनीहरू चाहिँ माथि काशीकोटका पुजारी खलक हुन्। त्यो फेवातालको नाम रहनुको कारण त्यही हो त, फेवाको नाम त अब के हो, त्यो फेवाबाट भएको हुनाले त्यसमा चाहिँ एउटा कथा के छ भने अहिलेको जुन बाराही मन्दिर छ नि, अब त्यहाँ पहिले गाउँ थियो अरे, पुरै गाउँ, अनि एकपटक चाहिँ नि भगवान् त्यहाँको पाप पुण्य जाँच्नको लागि बेलुका बेलुका एउटा जोगी भएर आयो, जोगी भएर आयो, ठुल्ठुला धनी धनीहरूले कसैले पनि बास दिएन, अनि एउटा गरिब बुढी आमा कहाँ गएर मलाई बास देऊ न भनेपछि उसले चाहिँ बास दियो पिँढीमा, एउटा फ्याङ्लो गुन्द्री ओछ्याइदियो, अब उसकोमा त खानेकुरा केही पनि चाहिँ थिएन, अनि उता अर्काको चाहिँ ढिकी जाँतो गरेर चाहिँ खाने, अनि त्यो चाहिँ नि चामल ढुटो निफन्दाखेरि त्यो चाहिँ नाङ्लोको कता कता टाँसिने मसिनो चाहिँ ढुटो त्यो सँगालेर खाँदो रहेछ अरे, अनि त्यसैको रोटी बनाएर त्यसलाई खान दियो, अनि त्यहाँबाट चाहिँ जोगीले आफूले नखाएर यसो डल्लो बनाएर ल यो तिम्रो पल्टामा घुसारेर राख र भोलि चाहिँ कुखुरा बाँच्नुभन्दा पहिले तिमी यहाँबाट हिँडिहाल भने अरे भन्यो, अनि चाहिँ जोगी पिँढीमा सुत्यो ऊ भित्र सुत्यो, जोगी त जोगी होइन त्यो त चाहिँ भगवान् हो, राति त सबै चाहिँ घर त्यो पापीहरूको चाहिँ घर डुब्यो, त्यो बुढीको मात्रै चाहिँ घर बाँकी भनेर चाहिँ कथा त्यो छ। अब अहिले फेवाली राणा त्यो बुढी को रहेछ भन्ने छ त कि, अब त्यो बुढी त अब त्यही त अब त्यसमा चाहिँ फेवाली राणा भन्ने त मगरतिरको, यता गुरुङमा फेवाली फोज्यु भन्ने छ, फेवाली फोज्यु फेवाली राणा भनेको थियो, गुरुङ र मगरको कुरो त त्यहाँ पनि जोडियो नि त भन्दाखेरि एकातिर चाहिँ फेवाली राणा भनिदियो, एकातिर फेवाली फोज्यु भन्यो, र ती फेवाली राणा र फेवाली फोज्यु भनेको त एउटै भयो भने ती फेवाली राणा र फेवाली फोज्युका चाहिँ अहिलेका चाहिँ बुढी माउ भए ती त्यसलाई अहिले चाहिँ बाराहीको रूपमा तालबारेको रूपमा चाहिँ मानेको छ। सरलाई त्यो गुरुङ र मगर कुरा जोड्दाखेरि एउटा जिज्ञासा लाग्छ, यो जस्तो गुरुङहरूले पनि आफूलाई तमो भन्छन् हो, तामाङहरूले पनि तामाङ भन्छन्, जस्तो हामीले चाहिँ मगर भन्छौँ होइन, जस्तो हामीलाई पनि अब इन्डियातिर सिक्किमतिर गएर मगर भन्छन्, अब दुइटै गुरुङ